हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 55 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोहरूमा जुन टुडे एप बनाइरहेको थियौँ होइन, त्यसलाई नै कन्टिन्यू गर्दैछौँ। आजको यो भिडियोमा चाहिँ हामीले सर्चलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ होइन, जावास्क्रिप्टबाट चाहिँ हामीले जस्तै अहिलेसम्म हाम्रो यसमा चाहिँ कुनै पनि टाइप गर्दा केही पनि भएको छैन नि होइन। अब यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा चाहिँ हामीले सिक्नेछौँ है त। हामीले यो सर्चको लागि चाहिँ हामीले एउटा इभेन्ट जुन चाहिँ की इभेन्ट चाहिँ हामीले जुन 2-3टा भिडियो अगाडि चाहिँ हामीले सिकेको थियौँ होइन, त्यसको बारेमा चाहिँ त्यसलाई नै युज गरेर चाहिँ हामीले सर्च मेथड चाहिँ सर्चको काम चाहिँ गर्नेछौँ होइन। सुरुमा चाहिँ हजुरको जस्तै सुरुमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि हजुरको सर्च होइन, सर्च टु डु होइन, टास्क भनौँ न होइन। अब यसमा चाहिँ सुरुमा चाहिँ मैले के गर्ने भन्दाखेरि हजुरको की इभेन्ट लाउनु पऱ्यो। की इभेन्ट चाहिँ केमा लाउनु पऱ्यो भन्दाखेरि हजुरको यो जुन चाहिँ फर्म छ नि होइन, सुरुको फर्म, यो फर्ममा चाहिँ अनि यो इनपुट फिल्डमा चाहिँ की इभेन्ट लाउने हो नि त, फर्ममा होइन नि त, इनपुट फिल्डमा पो हो त की इभेन्ट लाउने त। त्यही भएर चाहिँ मैले यसमा चाहिँ के गरेको छु, एउटा क्लास बनाएको छु सर्च होइन, अनि यसमा चाहिँ सर्च टु डु भनेर बनाएको छु होइन। त्यसमा चाहिँ हजुरको सर्च टु डु भनेर मैले यसलाई चाहिँ रिफरेन्स लिइसकेको छु होइन, सर्च फर्म भनेर। अनि जस्तै अब यसमा चाहिँ हजुरको सर्च फर्म डट गरेर चाहिँ हामीले त्यो इनपुट फिल्डलाई चाहिँ पोइन्ट गर्न मिल्छ नि। जस्तै त्यसको चाहिँ नाम चाहिँ क्लासको नाम चाहिँ के छ भन्दाखेरि हजुरको सर्च छ नि होइन, सर्च। यसरी चाहिँ हामीले त्यो इनपुट फिल्डलाई चाहिँ रिफरेन्स लिन सकिएन डट। अनि त्यसपछि हाम्रो के गर्न सकिन्छ भन्दाखेरि हजुरको इभेन्ट लिस्नर ह्यान्डल गर्न सकिन्छ। अब की भनेको चाहिँ हजुरको अफ होइन। अनि यसरी चाहिँ हामीले की इभेन्ट लिस्नरहरू हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ सिकिसकेका छौँ होइन। अनि त्यसपछि की अफ युज गऱ्यो भने चाहिँ जस्तै हामीले की प्रेस गऱ्यौँ होइन, की छोडेपछि यो इभेन्ट फायर हुने भयो होइन। यसमा चाहिँ एउटा अब्जेक्ट पास गरौँ होइन, कन्सोल डट लग होइन, सर्च फर्म डट सर्च डट भ्यालु गर्दाखेरि यसको भ्यालु आइहाल्छ नि होइन। त्यसमा चाहिँ मैले E3 चाहिँ होइन, यसरी चाहिँ हामीले भ्यालुहरू ल्याउन सकियो होइन। यो भनेको चाहिँ इभेन्ट पनि काम गरिरहेछ अनि सबै कुरा चाहिँ काम गरिरहेछ है त। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि हजुरको कन्सट्यान्ट्स, मैले यसलाई चाहिँ एउटा भेरिएबलमा ल सेभ गर्छु होइन। सर्च भनेको चाहिँ हजुरको सर्च फर्म होइन, सर्च फर्म डट सर्च डट भ्यालु होइन। अब भ्यालुलाई चाहिँ मैले त्यसमा ल सेभ गरेँ, डट ट्रिम पनि गरौँ। अनि त्यसपछि हजुरको ट्रिमले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ हजुरलाई मैले अघिल्लो भिडियोमा भनिसकेको छु। ट्रिमले चाहिँ हजुरको प्याडिङहरू हटाउने काम गर्छ अनि स्पेसहरू, व्हाइट स्पेस छ भने त्यसलाई नै हटाउने काम गर्छ होइन। यति नै हो। जस्तै यसमा चाहिँ मैले अब केमा चाहिँ सर्च गर्न लागेको त, यो लिस्टमा चाहिँ सर्च गर्न लागेको हो नि त होइन। लिस्टमा सर्च गर्नको लागि चाहिँ मैले पहिला लिस्टलाई चाहिँ रिफरेन्स लिनु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले यहाँ माथि अनअर्डर लिस्टमा जुन चाहिँ प्यारेन्ट छ नि होइन, यसलाई चाहिँ मैले रिफरेन्स लिइसकेको छु। अनि चाहिँ यही युज गरेर चाहिँ मैले लिस्टलाई चाहिँ रिफरेन्स लिन मिल्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा नि गरिसकेका छौँ होइन। जस्तै अब चाहिँ मैले लिस्टलाई चाहिँ रिफरेन्स लिनु पऱ्यो भने चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि हजुरको टु डु लिस्ट होइन डट चिल्ड्रेन गर्थेँ होइन। चिल्ड्रेनले चाहिँ के गर्थ्यो भनेको थिएँ मैले सबै यसको यो टु डु लिस्टमा भनेको चाहिँ अहिले अनअर्डर लिस्ट हो नि त, टु डु लिस्ट भनेको त्यसको चाहिँ सबै चिल्ड्रेनहरूलाई चाहिँ यसले के गर्ने भयो भन्दाखेरि रिटर्न गर्ने भयो होइन। अब यसमा चाहिँ मैले यसले चाहिँ खासमा के रिटर्न गर्छ भन्दाखेरि हजुरको HTML समथिङ के रिटर्न गर्छ होइन। त्यस्तो गऱ्यो भने चाहिँ मैले HTML कलेक्सन भन्ने रिटर्न गर्छ होइन। HTML कलेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको यो डिफ्रेन्ट मेथडहरू छन चाहिँ होइन, तर यसमा चाहिँ मैले एरेहरूको मेथड छैन नि त होइन, एरेको मेथड छैन। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ एरेमा कन्भर्ट गर्नुपर्छ सुरुमा होइन। जस्तै यसमा चाहिँ यसलाई चाहिँ एरेमा कन्भर्ट गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको चाहिँ लेट गरौँ होइन, लिस्ट भनौँ होइन, इक्वल्स टु हजुरको टु डु लिस्ट डट होइन। अनि त्यसपछि चिल्ड्रेन भयो। अनि त्यसपछि हाम्रो यसलाई चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हजुरको यसलाई ब्राकेटमा राखौँ। अनि त्यसपछि एरे डट होइन फ्रम गर्ने। एरे फ्रमले चाहिँ के गर्छ भन्दा यो जुन चाहिँ HTML यो जुन चाहिँ छ नि HTML एलिमेन्ट समथिङ के आएको थियो नि होइन, त्यसलाई चाहिँ के गर्ने भयो भन्दाखेरि कुनै पनि जुन चाहिँ एरे होइन कि होइन, त्यसलाई चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो डाटालाई लिएर चाहिँ त्यसले एउटा एरे क्रिएट गरिदिनु भयो कि। जस्तै यसमा चाहिँ के भयो भन्दा यो एरे होइन नि त होइन, एरे होइन भनेपछि यसलाई लिने भयो एज इनपुट होइन, यसलाई चाहिँ कन्भर्ट गरिदिनु भयो केमा भन्दाखेरि हजुरको एरेले चाहिँ के कन्भर्ट गरिदिनु भयो भन्दा यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ लिस्टमा चाहिँ सेभ गरेर राखिदिनु भयो होइन। यसरी चाहिँ काम गर्ने भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरको अब चाहिँ मैले के गर्ने भन्दाखेरि लिस्ट डट, अब चाहिँ मैले सबै कुराहरू लाउनु मिल्छ। जस्तै अब यसमा चाहिँ मैले कन्सोल लग गर्छु है, हजुरको चाहिँ कन्सोल डट लग गरेँ होइन, लग गरेँ।
अनि त्यसपछि हजुरको लिस्ट गरेँ भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि रिजल्ट जस्तै क्लिक गरेँ अब चाहिँ यो एरै भएर आइरहेछ नि होइन। जस्तै योभन्दा अघिल्लो मैले जस्ट यसलाई पनि कन्सोल लग गर्छु, कन्सोल डट लग होइन सर्च होइन नि त यो टु डु लिस्ट होइन टु डु लिस्ट डट चिल्ड्रेन होइन। जस्तै यसमा मैले केही इनपुट दिएँ होइन, हेर्नु है एचटिएमएल कलेक्सन भएर आएको थियो, अहिले चाहिँ एरे भएर आयो नि होइन। यसरी चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ एचटिएमएल कलेक्सनलाई पनि होइन। जस्तै यसमा चाहिँ यसको मेथडहरू हेरौँ है, यसको मेथडहरू भनेको चाहिँ हजुरको यति मात्र छ हेर्नु है। यसको मेथड चाहिँ अब एरेको चाहिँ कति मेथड आयो भन्दाखेरि हजुरको हेर्नु त मेथड यसमा चाहिँ सबै कुरा छ। जस्तै यसमा चाहिँ फरिजहरू केही पनि छैन नि त होइन, यसमा फरिजहरू पनि सबै छ के, फरिज फिल्टरदेखि लिएर सबै कुरा छ यसमा होइन। त्यही भएर चाहिँ यो अब एरेमा कन्भर्ट भएपछि एरेमा भएको सबै मेथड आउने भयो नि त। त्यही भएर चाहिँ हामीले सबै मेथडहरू युज गरेर चाहिँ हामीले डिफ्रेन्ट अपरेसनहरू चाहिँ पर्फर्म गर्न सक्छौँ अब चाहिँ होइन। जस्तै अब चाहिँ के गर्ने भन्दाखेरि हजुरको यो भयो होइन। अब चाहिँ हामीले सर्च गर्नको लागि चाहिँ कसरी गर्ने भन्दाखेरि हजुरको मैले चाहिँ यसमा चाहिँ सरी यसलाई यस्तो गरेँ होइन। अब चाहिँ के गर्छु भन्दाखेरि मैले जस्तै यसमा चाहिँ लिस्ट डट फरिज गर्छु होइन, फरिज गरेँ। अब चाहिँ के गरेँ भन्दाखेरि हजुरको प्रत्येक लिस्ट यो लिस्टमा चाहिँ अहिले के आइरहेछ भन्दाखेरि हजुरको सबै लिस्ट आइरहेछ नि होइन। जस्तै यसमा भएको सबै लिस्ट आइरहेछ नि होइन, अनर लिस्टभित्र भएको सबै लिस्ट आइरहेछ होइन, एउटा एउटा गर्दै यसलाई चाहिँ एरेमा आइरहेछ होइन अहिले। अनि त्यसपछि हामीले त्यसमा चाहिँ अब लुप लाउन सक्यो होइन, लिस्ट भयो होइन। अनि त्यसपछि हाम्रो कल ब्याक फङ्सन हुन्छ नि त फरिजभित्र पनि होइन। अनि त्यसपछि हाम्रो लिस्टमा चाहिँ हाम्रो इन्डिभिजुअल लिस्ट आउने भयो नि त होइन, कन्सोल डट लग होइन लिस्ट गऱ्यो भने चाहिँ हजुरको सबै लिस्ट चाहिँ आउने भयो होइन। जस्तै यसमा मैले यो गरेँ भने चाहिँ सबै लिस्ट आयो नि होइन। यसरी चाहिँ हामीले एक्सेस गर्न मिलिरहेछ होइन। अब चाहिँ के गर्न सक्छु भन्दाखेरि हजुरको यसभित्र भएको चाहिँ हामीले टेक्स्ट निकाल्न पनि मिल्छ कि होइन। जस्तै टेक्स्ट कन्टेन्ट गरेँ भने चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि हजुरको जस्तै मैले केही क्लिक गरेँ होइन, केही क्लिक नगर्दासम्म त्यहाँ त इभेन्ट राखेको छ नि त, की अफ इभेन्ट, त्यही भएर चाहिँ नआएको इभेन्ट यहीँ यसमा मैले इनपुट दिएँ भने चाहिँ हेर्नुहोस् त सबै कुरा आइरहेछ नि, वाचिङ मुभिजदेखि लिएर सबै कुरा होइन, सबै कुरा चाहिँ आइरहेछ होइन। यसरी चाहिँ हामीले कन्टेन्टहरू चाहिँ गेट गऱ्यो होइन। अब चाहिँ कन्टेन्ट गेट गरेपछि हामीले फिल्टर लाउने, अब सरी फिल्टर भन्नाले चाहिँ कस्तो भन्दाखेरि त्यो जुन चाहिँ युजरले जस्तै यसमा चाहिँ डी प्रेस गऱ्यो नि होइन, डी प्रेस गरेपछि डी कहाँ कहाँ छ भनेर चाहिँ त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो नि त पहिला होइन। त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि हाम्रो इन्क्लुड्स भनेको चाहिँ हजुरको एरेमै डिफाइन भएको एउटा मेथड छ होइन, जाभास्क्रिप्टमै डिफाइन भएको एउटा मेथड छ इन्क्लुड्स, त्यो युज गरेर चाहिँ हामीले त्यो सबै कामहरू चाहिँ गर्न मिल्छ। जस्तै अब इफ गरेँ होइन, जस्तै लिस्ट डट इन्क्लुड्स गरेँ होइन। इन्क्लुड के गर्ने भन्दाखेरि हजुरको सर्च इन्क्लुड गर्छ भने चाहिँ त्यसलाई के गर्ने, अब चाहिँ के गर्ने भनेको थिएँ मैले सर्च इन्क्लुड गर्छ भने चाहिँ हजुरको चाहिँ सुरुमा चाहिँ मैले के गर्छु भन्दाखेरि हजुरको सर्च इन्क्लुड गरेपछि चाहिँ त्यसको चाहिँ क्लासलाई चेन्ज गर्छु कि, जस्तै लिस्ट डट क्लास लिस्ट डट एड गर्ने होइन। एड गरेर चाहिँ हजुरको चाहिँ यसमा चाहिँ इन्भिजिबल भनौँ न त होइन, इन्भिजिबल यसमा चाहिँ किन भन्दाखेरि हजुरको चाहिँ मैले डिस्प्ले अहिले जस्तै मैले यसमा चाहिँ जस्तै के थिचेँ भन्दाखेरि हजुरको डी थिचेँ अरे होइन, यसमा चाहिँ डी थिचेँ अरे। डी थिच्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दा यहाँ जुन जुन कुरामा चाहिँ डी छ नि होइन त्यो मात्र देख्नु पऱ्यो, अरूलाई चाहिँ इन्भिजिबल गर्नको लागि चाहिँ मैले त्यो सबै गरेको हो कि होइन। जस्तै लिस्ट इन्क्लुड्स यसमा के प्रब्लम आयो, लिस्टको इन्क्लुड्समा होइन नि त होइन, सरी यार लिस्टको इन्क्लुडमा होइन, लिस्टको चाहिँ हजुरको केमा भन्दाखेरि हजुरको टेक्स्ट कन्टेन्टमा पो हो त होइन, टेक्स्ट कन्टेन्ट डट इन्क्लुड्स हो नि त बल्ल होइन। टेक्स्ट कन्टेन्टमा चाहिँ बल्ल इन्क्लुड गरेपछि यो भयो। जस्तै यसमा चाहिँ मैले ठिक छ होइन। अब चाहिँ के गरेको भन्दाखेरि हजुरको यदि चाहिँ त्यसमा चाहिँ केही कुरा छ भने चाहिँ होइन सबै हामीले चाहिँ सर्च इनपुट फिल्डमा चाहिँ केही कुरा टाइप गरेको चाहिँ त्यो टेक्स्टमा भेट्यो भने, जस्तै यो टेक्स्टमा भेट्यो भने यो टाइप गरेको कुरा त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि हजुरको इन्भिजिबल होइन, अब यसलाई चाहिँ ठ्याक्क उल्टो बनाउने क्या अब होइन, इन्भिजिबल बनाउने भनेको चाहिँ जस्तै अब यसमा चाहिँ के गर्ने भन्दाखेरि इफ लिस्ट डट कन्टेन्ट डट हजुरको इन्क्लुड भनेको चाहिँ सर्ट छ भने चाहिँ होइन नट गर्ने यसलाई। अब जस्तै यसलाई चाहिँ नट गर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको नभेटिएकोमा चाहिँ सबैमा चाहिँ के गर्यो भन्दाखेरि हजुरको इन्भिजिबल लगाइदियो कि होइन। अब चाहिँ के गर्यो भन्दाखेरि जस्तै यसलाई म सेभ गरेँ है, अनि सेभ गरेर चाहिँ जस्तै मैले यसलाई चाहिँ इलिमेन्टमा गएँ होइन, अनि त्यसपछि हजुरको जस्तै यसलाई हो गरेँ होइन। अनि त्यसपछि हजुरको यहाँ हेर्नुहोस् है, जस्तै मैले यसमा चाहिँ केही कुरा टाइप गर्छु है, ई टाइप गरेँ
हैन। ई टाइप गरेपछि केही पनि आएन नि हैन, किन भन्दाखेरि हजुरको यो के भनेको छ भन्दाखेरि भेट्टेन भने चाहिँ बल्ल चाहिँ लगाउने भने नि त हैन, त्यो ई त भेट्यो नि त, त्यही भएर चाहिँ लगाएन नि त हैन। यसरी चाहिँ काम गरे। जस्तै अब यसमा चाहिँ जस्तै मैले क्यापिटलमा केही लेखेँ भने चाहिँ क्यापिटलमा लेखेको चाहिँ अहिलेसम्म यहाँ छैन नि त केही पनि, त्यही भएर चाहिँ हाम्रो इन्भिजिबल भनेर आयो नि त यहाँ हैन, क्लास नयाँ थप्यो नि हैन। यसरी चाहिँ हामीले नयाँ क्लास थप्न सकियो कि हैन। अब यसमा चाहिँ यसपछि यसको प्रब्लम चाहिँ के छ भन्दाखेरि जस्तै मैले यसलाई रिमुभ गरेँ नि, यहाँ हटेन नि हैन। यसलाई चाहिँ हटाउनको लागि चाहिँ मैले अब फेरि के गर्न सक्छु भन्दाखेरि हजुरको जस्तै अर्को लिस्ट बनाउन सक्छु हैन, लिस्ट डट फर इच हैन, फर इच काम एउटै नै हो तर हैन, लिस्ट अनि त्यसपछि कपी हान्छु ल म यही कपी पेस्ट गर्छु अनि त्यसपछि यसमा चाहिँ रिमुभ गर्ने, यसलाई रिमुभ गर्ने हैन। अहिले म यो कुरा पनि बुझाउँछु हजुरहरूलाई, यहाँ चाहिँ नट हैन। अब हेर्नुहोस् है, जस्तै यसमा चाहिँ मैले अब डब्लु लेखेर हैन, क्यापिटल डब्लु, यसलाई हटाइदिए भनेपछि हट्यो नि हैन। किन हट्यो भन्दाखेरि हजुरको सुरुमा चाहिँ मैले के गरेको छु भन्दाखेरि हजुरको चाहिँ भेट्टेन भने चाहिँ जस्तै त्यो सर्च इनपुटमा जुन जुन कुरा हामीले टाइप गरेको छ त्यो लिस्टमा भेट्टेन भने चाहिँ इन्भिजिबल क्लास लगा भनेको होइन यसले हैन, यतिले चाहिँ त्यही भनेको। अब त्यसपछि चाहिँ के भयो भन्दा हामीले रिमुभ गऱ्यो नि हैन, रिमुभ गर्दा पनि त्यो आइरहेछ कि, त्यो आइरहेछ भनेको चाहिँ हामीले त ब्राउजरमा चाहिँ रिलोड गर्ने हैन नि त हैन, यो त हामीले फ्रन्ट इन्डमा मात्र काम गरिरहेको नि त, त्यही भएर चाहिँ हामीले रिलोड गरेको छैन नि त। त्यसपछि त्यसको लागि चाहिँ हामीले के गर्यो भन्दाखेरि जस्तै त्यो सबै लिस्ट लियो हैन, फेरि पहिलाकै यो ओरिजिनल लिस्ट है, यो चेन्ज भएको लिस्ट नसम्झिनुहोस्, ओरिजिनल लिस्ट सम्झिनुहोस् है। ओरिजिनल लिस्टमा चाहिँ के गर्यो भन्दाखेरि हजुरको यदि चाहिँ भेट्यो भने चाहिँ के गर्ने भन्दाखेरि जस्तै भेट्यो भने चाहिँ हटाइदिने अनि त्यसै भेट्टेन भने चाहिँ राखिदिने हो नि त यसको काम, यही मात्र गरेको छ कि। जस्तै यसमा चाहिँ सर्च भनेको चाहिँ त्यो सर्चमा हजुरले जे टाइप गर्नुभयो नि हैन, त्यो भेट्टेन भने चाहिँ के क्लास राखिदिने भनेको छ, इन्भिजिबल क्लास राखिदिने भनेको छ। अब त्यो भेट्यो भने चाहिँ त्यो इन्भिजिबल क्लासलाई हटाइदिनु पर्यो नि त हैन, यसको काम चाहिँ त्यही हो कि। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ हैन, यसरी चाहिँ हामीले सर्चलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। जस्तै अब यसमा चाहिँ मैले कस्तो भयो भन्दाखेरि अहिलेसम्म हाम्रो भइरहेछ नि हैन, डब्लु थिच्यो भनेपछि इन्भिजिबल भनेको चाहिँ, किन भन्दाखेरि यो दुइटामा डब्लु छैन नि त, अब हटाइदियो भनेपछि यसमा पनि हट्यो कि हैन, यसरी चाहिँ काम गइरहेछ। अब यसको लागि चाहिँ मैले सिएसएस लेख्छु हैन, सिएसएल सिम्पल सिएसएस हुन्छ हैन, अनि इन्भिजिबल है, इन्भिजिबल भयो हैन। हजुरको चाहिँ डिस्प्ले भनेको चाहिँ नन गरे हैन, डिस्प्ले ननले चाहिँ त्यो इलिमेन्टलाई चाहिँ डिस्प्ले नगर भनेको नि त हैन। जस्तै मैले यसमा डब्लु टाइप गरेँ, हेर्नु त कस्तो सजिलै आयो हैन, डब्लु टाइप गरेपछि हाम्रो वाचिङ मुभी भनेर चाहिँ आयो नि हैन। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ के। अब यसमा चाहिँ एउटा प्रब्लम छ हैन, जस्तै यो हटाइदिएपछि आयो हैन। जस्तै यसमा प्रब्लम भनेको चाहिँ क्यापिटल डब्लु लेख्यो भने चाहिँ सबै हट्यो हैन, यो भनेको चाहिँ डब्लु पनि छ नि त, छन चाहिँ। अब मैले जस्तै क्यापिटलमा लेख्यो भने चाहिँ केही पनि आएन कि हैन, जस्तै यसमा सिओ पनि छ नि त हैन, तर हटाइदिए मैले क्यापिटलमा लेख्यो भने चाहिँ आएन नि त हैन। यस्तो प्रब्लमलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको स्टोर गर्ने बेलामा चाहिँ जुन चाहिँ मैले यहाँ स्टोर गर्ने बेलामा गरेको छु नि, यति बेला चाहिँ टुडुको बेलामा चाहिँ डट ट्रिम डट टु लोवर केस गर्ने हैन, यसमा चाहिँ लोवर केस गर्ने, सबैलाई लोवर केस गरिदिने। अनि त्यसपछि हाम्रो अर्को हाम्रो चेक गर्ने बेलामा पनि लोवर केस गरिदिने, टुडु डिलिटमा चाहिँ परेन हैन। अनि यसमा चाहिँ हाम्रो डट टु लोवर केस हैन, लोवर केस गऱ्यो। अनि त्यसपछि हाम्रो चिल्ड्रेन, अनि त्यसपछि हाम्रो टेक्स्ट कन्टेन्टमा पनि टु लोवर केस गर्नु पर्यो हैन, डट टु लोवर केस गरे। अनि त्यसपछि बल्ल चेक गरे हैन, अनि त्यसपछि यसमा पनि डट टु लोवर केस, यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ है। जस्तै अब मैले यसमा क्यापिटलमा केही जस्तै मैले अब केही टाइप गरेँ हैन, स्मलमा गएर बसेँ नि हैन, सबै स्मल लेटरमा गएर बसिरहेछ नि हैन। यसरी चाहिँ जस्तै यसमा चाहिँ एउटा प्रब्लम आइरहेको रहेछ यार, यो हटे छैन नि हैन, यो हटाउन पनि मिल्छ नि त हैन। अनि त्यो हटाउनलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हजुरको त्यस्तो प्रब्लमलाई चाहिँ हामीले सिम्पली रिमुभ गर्न सकिन्छ है। जस्तै त्यसको लागि चाहिँ एड फर्म हैन, फर्मलाई चाहिँ रिसेट हानेर अनि कस्तो रिसेट हैन, अनि त्यसपछि यस्तो फङ्सन कल गर्ने। अनि त्यसपछि हाम्रो जस्तै यसमा चाहिँ मैले टाइप गरेँ हैन, अब चाहिँ हाम्रो भयो नि त हैन, यो भएन। अनि यो प्रब्लम पनि भयो हजुरको, जस्तै मैले यसमा क्यापिटल लेटरमा भएको त भइसकेको छ होला हैन, अनि त्यसपछि यसमा चाहिँ मैले एड फर्म हैन, फर्मलाई चाहिँ रिसेट हानेर अनि त्यसपछि यस्तो फङ्सन कल गर्ने। अनि त्यसपछि हाम्रो जस्तै यसमा चाहिँ मैले टाइप गरेँ हैन, अब चाहिँ हाम्रो भयो नि त हैन, यो भएन। अनि यो प्रब्लम पनि भयो हजुरको, जस्तै मैले यसमा क्यापिटल लेटरमा
जस्तै क्यापिटल लेटरमा टाइप गरेँ नि स्मल लेटरमा गएर बस्ने भयो। अनि जस्तै अब मलाई चाहिँ सर्च गर्नु पऱ्यो भने चाहिँ DSF होइन, सबै कुरा भयो होइन। अब चाहिँ क्यापिटल लेटर स्मल लेटरहरू सबै कुरा चाहिँ इम्प्लिमेन्ट भयो। अब यति नै हो बुझ्नुपर्ने। टु डु एप चाहिँ हाम्रो आजदेखि कम्प्लिट भयो होइन। यति नै हो अहिलेलाई बुझ्नुपर्ने हजुरहरूलाई चाहिँ टु डु एपमा चाहिँ बुझ्नुपर्ने होइन। अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त। हस्, बाई बाई एभ्रिवान।